अहिलेको समयमा सोसियल मिडियामा यस्ता खालका एआई सिनेमेटिक भिडियो एकदमै ट्रेन्डमा चलिरहेका छन्, जुन एकदमै भाइरल भइरहेका छन्, जसमा भ्युज धेरै आइरहेको छ। जसको आइडी अथवा च्यानल मोनिटाइज छ, उनीहरूले पैसा पनि धेरै नै कमाइरहेका छन्। सो तपाईँले पनि यस्तै खालका सिनेमेटिक भिडियो बनाउन सक्नुहुन्छ सजिलै र फ्रीमा। यस्ता भिडियो सानो बच्चाले पनि बनाउन सक्छ, 5-6 वर्षको बच्चाले पनि इजिली बनाउन सक्छ। त्यसमा धेरै लेख्नु पर्दैन। जस्तै तपाईँले आँपको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने म्याङ्गो टकिङ इन नेपाल भनेर लेखिदियो भने तपाईँले प्रम्प्ट लेखेर आउँछ। त्यो प्रम्प्ट त्यहाँ दिनुभयो भने भिडियो चाहिँ क्रिएट हुन्छ है तपाईँको। सो यति सजिलै तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। तर तपाईँले नजानेर मात्रै हो। भिडियो तपाईँले एकचोटि तपाईँले हेरेर मजाले ध्यान दिएर हेर्नुभयो भने सजिलै भिडियो बनाउन सक्नुहुन्छ। यसरी नै तपाईँले भिडियो अपलोड गरेर आफ्नो सोसियल मिडियालाई ग्रो गर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। म तपाईँलाई स्टेप बाई स्टेप भन्ने छु। अब यस्ता भिडियो बनाउनको लागि तपाईँको मोबाइल फोनमा यी दुईवटा एप्लिकेसन हुनुपर्छ, एउटा जेमिनाई र अर्को तपाईँको च्याटजिपिटी। एट फर्स्ट हामीले च्याटजिपिटीमा जानुपर्छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर डबल लाइन छ, यसमा जानुस्। त्यसपछि यो एपमा जानुहोस्। त्यसपछि यो कुनामा जीपीटीएस भनेको छ नि, यसमा जानुहोस् हैन। हामीले यहाँबाट सर्च गर्नुपर्ने हुन्छ अब्जेक्ट टक भनेर हैन। यहाँ माथि टपमै आइसकेको छ अब्जेक्ट टक भनेर, यसमा जानुहोस् हैन। तपाईले अब्जेक्ट टकको यो लोगोलाई चाहिँ नि हेर्नु होला, यो लोगोलाई चाहिँ नि यो लोगो हेर्नु होला अनि बल्ल आउनु होला यसमा। त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर स्टार्ट च्याट भनेको छ, स्टार्ट गर्नुहोस्। फेरि तपाईले आस्क च्याटजिपिटी भनेको छ, यसमा क्लिक गर्नुहोस् र तपाईले यहाँ लेख्नुहोस् केको बारेमा भिडियो बनाउन चाहनुहुन्छ। जस्तै मैले पपिताको बारेमा बनाउँछु हैन। पपया टकिङ इन नेपाली। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यो एरो रहेको छ, यसमा क्लिक गर्नुहोस्। सो साथीहरु, यहाँ देख्न सक्नुहुन्छ, म पपैया हुँ तर मलाई टेबल काटेर नफाल्नु। म पाचनका लागि सुपर हिरो जस्तै काम गर्छु। फाइबर र एन्जाइमले पेटलाई आराम दिन्छ, तर तपाईँ मलाई पाक्न नदिई खानुहुन्छ अनि दोष मलाई भनेर भनेको छ। यो टकिङ आएको छ। सो यसको हामीले एउटा इमेज क्रिएट गर्नुपर्ने हुन्छ। इमेज क्रिएट गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो प्रम्प्ट चाहिँ नै च्याटजिपिटीले दिएको छ हैन। यसलाई चाहिँ अब हामीले कपी गर्नुपर्छ। कपी गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् अथवा तपाईले यसमै लङ प्रेस गरेर राखिराख्यो भने पनि तपाईको कपी हुन्छ। जस्तै मैले यहाँ लङ प्रेस गरे भने यसरी कपी गर्न पनि मिल्यो र तपाईले यो कपीमा गएर यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ। सो अब म सिम्पली यहाँबाट ब्याक जान्छु। यसलाई चाहिँ नहटाउनु होला, म होम बटनलाई चाहिँ थिचेर ब्याक आएँ हैन। त्यसपछि हामीले जेमिनाईमा जानुपर्ने हुन्छ। गुगलको जेमिनाई एपलाई चाहिँ नि तान्नु होला तपाईकोमा छैन भने चाहिँ हैन। सो त्यसपछि तपाईले यहाँ फेरि देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि आस्क जेमिनाई भनेको छ, यसमा तपाईले लङ प्रेस गर्नु होला र अहिले भर्खरै लिएको प्रम्प्टलाई चाहिँ पेस्ट गर्नुहोस्। त्यसपछि तपाईले यहाँ एउटा रेसियो दिनुपर्ने हुन्छ। हामीले अब रिल्स भिडियो बनाउँदैछौँ भने रिल्सको लागि 9:16 राख्नुहोस् हैन। त्यसपछि तपाईले यहाँबाट तपाईले सेन्ड गर्नुहोस्। सो अलिकति यसमा वेट गर्नु होला हैन। र यसले हामीलाई एउटा 3D इमेज चाहिएको जस्तै बनाएर दिन्छ। सो मेरो इमेज क्रिएट हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ मेरो इमेज क्रिएट पनि भइसकेको छ। अब यसलाई हामीले यो तल दिएको ड्रप डाउन छ नि, यो एरो छ नि, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो 3 डटमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ कपी इमेज र सेभ इमेज भनेको छ, हामीले सेभ इमेज गरिदिउँ हैन। अब यति गरिसकेपछि फेरि तपाईँ ब्याक जानुहोस् र च्याटजिपिटीमै जानुहोस्। च्याटजिपिटीमा आइसकेपछि तपाईले यो नेपालीमा लेखेको प्रम्प्टलाई चाहिँ नि कपी गर्नुहोस्, यतिलाई चाहिँ नि कपी गर्नुहोस्। सो फेरि ब्याक जानुहोस्। ब्याक आइसकेपछि तपाईले क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा तपाईले फ्लो एआई भनेर सर्च गर्नु होला हैन। त्यसपछि यहाँ माथिमा देख्न सक्नुहुन्छ क्रिएट फिल्म विथ एआई भनेको छ, यसमै जानुहोस्। सो त्यसपछि तपाईले क्रिएट विथ फ्लो भनेको छ, यसमा जानुहोस्। फेरि साथीहरु, तपाईले यसमा जिमेल दिनुपर्ने हुन्छ। तपाईले आफ्नो एउटा जिमेल अकाउन्ट दिनु होला हैन। र अब यो दुईटैमा टिक गरिदिनुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यसलाई माथि सर्काउनु होला हैन। यसरी सरर माथि गर्नुहोस् र कन्टिन्यू गरिदिनुहोस्। न्यू प्रोजेक्टमा जानुहोस्। यहाँ हेरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि प्लसको आइकन रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अपलोड इमेज भनेको छ, यसमा जानुहोस्। आई एग्री गरिदिनुहोस्। व्हाट डु यु वान्ट टु क्रिएट भनेको छ, यसमा गएर हामीले अहिले भर्खरै च्याटजिपिटीबाट लिएको प्रम्प्टलाई चाहिँ हामीले यहाँ पेस्ट गरिदिनु पर्छ। वही अब साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यो प्लस रहेको छ नि, यो प्लसमा क्लिक गर्नुहोस् हैन। यो प्लसमा आइसकेपछि अपलोड इमेज भनेको छ, यसमा जानुहोस् र अहिले भर्खरै तपाईले क्रिएट गरेको इमेजलाई चाहिँ दिनुहोस्। अब हामीले च्याटजिपिटीबाट कपी गरेका थियौं नि प्रम्प्टलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् र अगाडिपट्टि मैले यो म पपैया हुँ भनेको छ नि, यहाँनिर म वही लेखिदिन्छु हैन। अहिले ट्रेन्डमा पनि यही चलिरहेको छ, वही म यो हुँ त्यो हुँ भन्ने चलिरहेको छ हैन। त्यसपछि यहाँ तल साइजलाई चाहिँ चुज गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ नानो बनाना भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले मिस्टेक नगर्नु होला है। यसमा तपाईको एउटा इमेज भनेको छ, यो इमेजमा लागेको छ, यो इमेजमा चाहिँ नगर्नु होला। तपाईले यतापट्टि यो देख्न सक्नुहुन्छ, यहाँनिर भिडियो भनेको छ, भिडियोमा चाहिँ क्लिक गर्नुहोस्।
अब यो भिडियोमा क्लिक गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ फ्रेम चाहिने 9:16 मा क्लिक गर्नु होला। तपाईँले यसमा गर्नुभयो भने तेर्छोमा भन्छ र यो चाहिने रिलको आकारमा भन्छ, लामोमा भन्छ हैन। सो त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यहाँनिर एरो दिएको छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि अलि वेट गर्नु होला हैन, हाम्रो भिडियो बनेर आउँछ हैन, 2 वटा भिडियो बनेर आउँछन्। अलिकति वेट गर्नु होला, तपाईँको भिडियो चाहिँ जेनेरेट भइरहेको छ हैन। यो थाहा नहुँदासम्म हामीलाई धेरै टाइम लाग्यो जस्तो लाग्छ हैन। थाहा भइसकेपछि यसमा टाइम नै लाग्दैन। यो तपाईँले नर्मल्ली हैन च्याट जीपीटीमा गयो, च्याट जीपीटीमा गएर तपाईँ केको बारेमा भिडियो बनाउने हो त्यसको केही कुरा लेख्ने, तल प्रम्प्ट आउँछ, त्यो प्रम्प्टलाई कपी गरेर जेमिनाईमा जाने, जेमिनाईमा गएर इमेज क्रिएट गर्ने र अनि हामीले फलो एआईमा आएर भिडियो क्रिएट गर्न सक्यो हैन, सजिलै बनाउन सकिन्छ। जम्मा तपाईँलाई 5 मिनेटको काम हो। मैले तपाईँलाई सम्झाउँदा अलि टाइम लाग्न सक्छ हैन, तपाईँले ध्यान दिएर हेर्नु होला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। सो साथीहरु देख्न सक्नुहुन्छ हाम्रो भिडियो बनेर रेडी भइसकेको छ। म यसलाई प्ले गर्छु, साउन्ड बढाउँछु है। ओइ म पपैया हुँ, तर मलाई केवल काटेर नफाल्नु। म पाचनका लागि सुपर हिरो जस्तै काम गर्छु। फाइबर र एन्जाइमले पेटलाई आराम दिन्छ। यो भइसकेको छैन, एउटा अर्को भिडियोलाई यतापट्टिको कस्तो भएको छ। Oh, I am papaya, but do not just cut and throw me away. I work like सो a साथीहरु एउटा चाहिँ इंग्लिशमा एउटा चाहिँ नेपालीमा भएको रहेछ हैन, यसरी बनाउँदो रहेछ हैन। अनि अब यसलाई डाउनलोड गर्नको लागि जो हाम्रो नेपाली छ हैन, यसमा जाने। यसमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईको यो डाउनलोडको चिन्ह दिएको छ नि, यसमा क्लिक गर्नुस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ 270p र अनि 720p भनेको छ नि, यो 720p मा जान सक्नुहुन्छ तपाईले। यहाँबाट तपाईले एचडी क्वालिटीमा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तल तपाईको 1080p भनेको छ नि, यसमा तपाईले भिडियोलाई तान्न चाहनुहुन्छ भने अपग्रेड गर्नुपर्ने हुन्छ र 4K मा पनि अपग्रेड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले 720p मा गर्नुभयो भने एकदमै एचडी क्वालिटीमा आउँछ हैन। सबैले यस्तै गर्छन्, फ्रीमा हो, तपाईले जति पनि क्रिएट गर्न सक्नुहुन्छ। मैले यो 720p मा डाउनलोड गर्छु। देख्न सक्नुहुन्छ मेरो डाउनलोड पनि एकैछिनमै भइसक्यो। 1.75 MB को छ हैन। अब म यसलाई चलाएर देखाउँछु हैन। ओइ म पपैया हुँ, तर मलाई केवल काटेर नफाल्नु। म पाचनका लागि सुपर हिरो जस्तै काम गर्छु। फाइबर र एन्जाइमले पेटलाई देख्न सक्नुहुन्छ साथीहरु, यसरी भिडियो बनाउन सकिन्छ र फेसबुकमा गएर अब तपाईले यहाँबाट यसलाई अपलोड गरिदिन सक्नुहुन्छ। सो हाम्रो भिडियो आइसकेको छ। यसरी नै सजिलै तपाईले भिडियो क्रिएट गर्न सक्नुहुन्छ। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब नगरेको चाहिँ सब्स्क्राइब गरिहाल्नु होला।